यो विषयमाथि केन्द्रित रहेर छलफल गर्नेछौँ। हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सीमावी बुद्धिनारायण श्रेष्ठ, उहाँलाई स्वागत गरौँ। श्रेष्ठजी, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद छ। तपाईँसँग बुझिने गरी कुरा गर्न चाहन्छु म। लिपुलेखको भौगोलिक अवस्थिति कस्तो हो? लिपुलेख नेपाल देशको कुन ठाउँमा कसरी अवस्थित छ भनिदिनुहोस् न। लिपुलेख चाहिँ हाम्रो पश्चिमको दार्चुला जिल्लाको ब्यास गाविसको वडा नम्बर एकको उपल्लो क्षेत्रमा पर्दछ। यसको अवस्थिति लिपुलेख भनेको चाहिँ भन्ज्याङ हो, ठुल्ठुला अल्गा पहाडको बिचमा खोज परेको भन्ज्याङ घाँटी परेको भाग छ। त्यो समुद्रको सतहबाट 5,029 मिटर अल्गो छ। यही घाँटीबाट चिनको ताक्लाकोट भएर सिगात्से, लासा, साङ्घाई, बेजिङ जानलाई बाटो सतहको मार्ग छ। यही लिपुले घाँटी भएर पश्चिमतर्फ कालापानी अनि त्यसपछि गर्म्याङ, नेपालको दार्चुला, भारतको दार्चुला भएर अनि पिथौरागढ, टनकपुर, मुरादाबाद भएर दिल्ली जाने पनि लिपुलेखबाट पश्चिम पर्छ लिम्पियाधुरा हो। एकदम पश्चिम लिपुलेख भन्ज्याङबाट 53 किलोमिटर पश्चिम पर्छ लिम्पियाधुरा। र लिपुलेखबाट अहिले कालापानीको भारतीय क्याम्प रहेको छ, जुन चाहिँ नेपालको सम्प्रभुताभित्र हो तर भारतले अतिक्रमण गरेको छ। त्यो चाहिँ लिपुलेख भन्ज्याङबाट 10 किलोमिटर पश्चिम, लिपुलेख भन्ज्याङबाट लिम्पियाधुरा 53 किलोमिटर पश्चिमतर्फ पर्दछ। हेर्नुहोस् यो लिपुलेख भन्ज्याङ र यो क्षेत्रको चाहिँ आफ्नै चारवटा महत्त्व छ। हेर्नुहोस् यसको सामरिक महत्त्व, व्यापारिक महत्त्व, तीर्थाटनको महत्त्व अनि पर्यटनको महत्त्व, चारवटा महत्त्व। सामरिक महत्त्वको बारेमा भन्नु पऱ्यो भनेदेखि यो लिपुलेख भन्ज्याङ यस्तो घाँटी परेको भाग छ र कालापानी अलिकति समतल परेको भाग छ। 1962 भारत र चिनको बिचमा सिपाही युद्ध भएर भारतको हार भइसकेपछि उनीहरूले यो हाम्रो अतिक्रमण, भूभाग अतिक्रमण गरे। यो गर्नुको मुख्य कारण के भने लिपुलेख घाँटीबाट चिनियाहरू आयो भने गोली ठोकेर त्यो घाँटीबाट फिर्ता पठाउन सकिन्छ। त्यस्तो सामरिक महत्त्वको भाग छ यो। अर्को कुरो व्यापारिक महत्त्वको त अहिले कुरा छर्लङ्गै देखियो, जसका लागि कुनै बेला युद्ध लडेका थिए उनीहरू मिले। अब कुरा मिले। हेर्नुहोस् अब युद्ध गर्दाखेरि दुई देश भारत र चिन शत्रु थिए, अहिलेको हालतमा चाहिँ मित्र भए है। यो कुरा बुझ्ने कुरा छ। हेर्नुहोस् अब किन पहिले शत्रु भए, अहिले किन मित्र भए है। अनि अब लिपुलेख भन्ज्याङको नाका भएर नै व्यापार वृद्धि गर्नलाई अहिले दुई देशले कुरा गरे। अर्को भनौँ तीर्थाटन, यही नाका भएर नै मानव सरोवर जाने सबभन्दा छोटो बाटो हो है। हेर्नुहोस् अब अर्को, अब पर्यटकीय हिसाबले यहाँका रमणीय अब वातावरण, जङ्गल, खोलानाला, यस्ता यहाँका भनौँ लिपु खोला भए, काली नदी भए, टिङ्कर नदी भए, टिङ्कर भन्ने यस्ता रमणीय भाग भएको हुनाले पर्यटकीय दृष्टिकोणले पनि यो महत्त्वपूर्ण। श्रेष्ठजी, अब लिम्पियाधुराको खोजबाट त्यो पहाडबाट महाकालीको उद्गम हुन्छ होइन, महाकाली नदीको। हामीले ब्रिटिससँग सम्झौता गर्दा, सुगौली सन्धि गर्दा लिम्पियाधुरालाई हाम्रो सीमा माने, अथवा ब्रिटिसले तिमीहरूको सीमा लिम्पियाधुरासम्म हो भन्दै हामीले त्यसलाई पश्चिमको हाम्रो सिमाना त्यहाँ मान्यौँ। अहिले पनि त्यही हो, नेपाल सरकारले त्यसैलाई देश मानेको छ, देशको पश्चिम अन्तिम सिमाना मानेको छ। दुईवटा कुरा आयो यसमा, सुगौली सन्धिको कुरा आयो, नेपाल सरकारको कुरा आयो है। 4 मार्च 1816 नेपाल र ब्रिटिस इन्डिया बिचमा सुगौली सन्धि भयो। सुगौली सन्धिको धारा 5 के भन्छ भनेदेखि, नेपालको पश्चिमी सिमाना काली नदी हो। त्यो धाराले नेपालका राजा, महाराजा, उत्तराधिकारी, उनका वारिसले काली पश्चिमका जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेपछि त सिमाना काली नदी भयो नि। अब कुरा रह्यो सुगौली सन्धि ताकाको नक्साले के भन्छ। सुगौली सन्धि ताकाको ब्रिटिस सर्वे अफ इन्डियाले, भारतले नै बनाएको नक्साले चाहिँ लिम्पियाधुराबाट निस्केको रिभर नदीलाई काली रिभर केरी लेखेका छ। अब मैले जोड्न खोजेको चाहिँ, भारतले जहिले पनि भनिराखेका छ कि अब ब्रिटिसहरूको विरासतको रूपमा हामीले भारतमा शासन चलाइराखेका छौँ भनेको छ भने, ब्रिटिसहरूको विरासतका रूपमा शासन चलाइरहेकोले त ब्रिटिस सर्वे अफ इन्डियाले बनाएको नक्सा अनुसार पनि काली नदी त लिम्पियाधुराबाट निस्केकोलाई काली नदी हुनुपर्ने हो
है मान्नु पर्छ एकदम यो तर के भने उनीहरूले कालान्तरमा त्यो काली नदी भनेको नाउँलाई नाउँै बदलेर कुटियाङ्गी भनेर राखे अनि काली नदी चाहिँ बीचको लिपुलेक भन्ज्याङबाट निस्केको नदीलाई अथवा लिपु खोलालाई काली नदी भनेर भने अब कालान्तरमा हिजो आज नक्सा उनीहरूले बनाएका छन् हाम्रो मित्र देश भारतले त्यो चाहिँ लिपुले भन्ज्याङ पनि भन्दा पनि अझ दक्षिणतर्फ टिङ्कर भन्ज्याङ नजिकै कालीको मन्दिर एउटा बनाएको छ त्यहाँबाट निक्लेको एउटा खोला छ त्यो खोलो कालीको मन्दिरबाट निक्लेको पो नदी काली हुन्छ कहाँ छ लिम्पियाधुरामा कालीको मन्दिर कहाँ छ लिपुलेकमा कालीको मन्दिर भनेर प्रश्न गरेर यस्तो विवाद सृजना गरिरहेछ तर हामीले भन्नुपर्छ कि दुई देशको सिमाना भनेको प्राविधिक कुरा हो सन्धिमा भर पर्छ सन्धिले चाहिँ अब सन्धि जस्तो सन्धिको मात्रै कुराहरू होइन ब्रिटिस इन्डियाले बनाएको नक्साङ्कनका आधारमा पनि त प्रमाणित हो नि त होइन सन्धि त एकातिर छँदैछ त्यो सँगसँगै हामीसँग नक्सै छ नि त प्रमाणका लागि सन्धि पनि ब्रिटिस भारतसँग भएको थियो त्यो ब्रिटिस सर्वे अफ इन्डिया उनीहरूले नै बनाएको नक्सा अनुसार त एकदम लिम्पियाधुरा हो र जस्तो भनौँ अब सन् 1827 नक्सा बन्यो सर्वे अफ इन्डियाले नै सन् 1856 नक्सा बनाए ती नक्साहरूमा लिम्पियाधुराबाट निस्केको नदीलाई काली के लेखेको छ तपाईँलाई एउटा कुरा बताऊ 1856 नक्सा उनीहरूले बनाएको नक्सामा त्यो नक्साको नोट नम्बर 3 के लेखेको छ भनेदेखि चाहिँ जङ्गबहादुरले नेपाली कागजमा बनाएको स्केल नभएको हाते नक्साको विवरण पढ्ने यो 1856 नक्सामा समावेश गरिएको छ जब जङ्गबहादुरको विवरण पनि समावेश गरिएको छ भने त्यो नक्सामा त पश्चिम लिम्पियाधुराबाट निस्केको नदीलाई काली मानेपछि त अब त्यो नेपालले पनि त्यस बेलामा चाहिँ लिम्पियाधुराबाट निस्केको नदीलाई काली मानेको रहेछ र नेपालको सरहद चाहिँ पश्चिम लिम्पियाधुरासम्म पुगेको रहेछ भन्ने त्यो नक्साले प्रमाणित गर्दछ हेर्नुहोस् अब भारतले 52 वर्ष अगाडि आफ्ना सुरक्षा दस्ता ल्याएर कालापानीमा तैनाती गर्यो र कालापानी अलि विवादमा पनि छ कालापानी आसपासको जमिन जस्तो लिपुलेकसम्म पुग्नको जमिन हाम्रो हामी भनिरहेछौँ र लिम्पियाधुरा हाम्रो सिमाना हो भनिरहेछौँ भारत चाहिँ कालापानीमा आएर साँध बाँध्न खोजिराखेको छ यो हाम्रो जमिन हो भनिराखेको छ 52 वर्ष अगाडि 5 दशकभन्दा अगाडिको विवादित विषय गणतन्त्रको सरकारले पनि सम्बोधन गर्न नसक्ने रहेछ कि क्या हो तपाईँ यही क्षेत्रमा काम गरिरहनु भएको छ सीमा मिचियो भनेर चिच्चाइरहनु भएको छ अब हामीले ल नि त यो पहाड किन चाहियो हामीलाई भनेर छोडियो भने पनि 372 वर्ग किलोमिटर जमिन हामीले भारतलाई दिँदैछौँ यो चाहिँ सरकार चाहिँ चुप लागेर बस्नुको कारण के जस्तो लाग्छ मलाई तपाईँले सोध्नुभएको कुरा घत लाग्यो हेर्नुहोस् हाम्रो नेपालको क्षेत्रफल 147,101 वर्ग किलोमिटर हो तपाईँले अहिले भन्नुभए अनुसार 372 वर्ग किलोमिटर मात्रै नेपालको कालापानी लिम्पिया नेपालको भूभाग खोटियो भने नेपालको अस्तित्व के हुने त्यो भाग चाहिँ भारततर्फ गयो भने त्यहाँ रहेका कालापानी तुलसी न्युराङ नाभिडाङ कुटी गुन्जी नाभिका जनता चाहिँ भारतीय जनतामा परे धोए भए केही वर्षपछि नेपालको अर्को 5,000 वर्ग किलोमिटर भूभाग खोटियो त्यहाँ चाहिँ भनौँ अब 50,000 नेपाली जनता चाहिँ भारतीय बासिन्दामा परे हुँदै गऱ्यो भने कालान्तरमा नेपालको क्षेत्रफल 147,181 बदलामा 1,00,000 मात्रै वर्ग किलोमिटर भयो भने नेपाल त सिकुडी नै भयो नि हुँदाहुँदा कालान्तरमा पछि चाहिँ नेपालको अस्तित्व नै नरहने हुन्छ त्यस कारणले यसलाई बेरैमा रोकथाम गर्न चाहिँ आवश्यक परेको छ क्षेत्रफल घटी हुन दिनु भएन क्षेत्रफल फुटिन दिनु भएन यो छलफल हामीले गरिरहँदा अहिले भारतका एकजना नेपाल विज्ञ एसडी मुनिले लिपुलेक सम्झौता गर्दा नेपाललाई किन सुन्ने हो त्यो त नेपालको भूमि नै होइन भनेर बडो गर्वका साथ भनिदिएका छन् र उनले किन सुन्ने भनेको जस्तो गरी हामीले पनि हाम्रो जमिन हो भनेर किन दाबी गर्ने भनेको जस्तो गरी नेपाल सरकार चुप लागेर बसेका छन् हो एकदम राम्रो प्रश्न गर्नुभयो एसडी मुनिले त भनेको छ लिपुलेक त चिनमा पर्छ भनेर भनेका छन् हेर्नुहोस् अब हेर्नुहोस् भारतमा पनि होइन रे नेपालमा पनि होइन रे त्यस कारण गर्दाखेरि यो चाहिँ खास के हो त मुनिले किन त्यसो भन्नुभयो भनेर भन्दाखेरि हेर्नुहोस् लिपुलेक क्षेत्र कालापानी लिम्पियाधुराको लाल पूर्जा नेपालको छ लाल पूर्जा नक्साले त्यही भन्छ लाल पूर्जा भनेको जहिले पनि नक्सामा आधारित हुन्छ हेर्नुहोस् जब
लालपुर्जा नक्सामा आधारित हुन्छ भने 1827-1856 को नक्साले त लालपुर्जा नेपालको हो नि। उनीहरूले अतिक्रमण गरेका छन्। सन् 1962 भारत र चिनको सीमा युद्ध डरलाग्दो सीमा युद्ध भयो, 4 हप्ता मात्रै, तर हजारौँ मान्छे मरे। अनि त्यो बेलामा चाहिँ अब भारतीय फौज, अब के अरे जवाहरलाल नेहरू प्रधानमन्त्रीको भाषामा सञ्चारकर्मी, तपाईँ जस्तै सञ्चारकर्मीले भारतीय प्रधानमन्त्री जवाहरलाललाई सोधे, प्रधानमन्त्रीज्यू हाम्रो भारतीय सेनाको हालत के छ भनेर भन्दाखेरि प्रधानमन्त्री जवाहरलाल नेहरूले जवाब दिनुभयो, भारतीय फौज बहादुरी के साथ पिछे हट रहे हैं। जब त्यो पछि हटेर भर्दै थिए चिनिया फौज ठ्याक्क अड्यो। चिनिया फौजले के भन्यो भने ब्रिटिसले अङ्कन गरेको म्याकबोन लाइन भारत र चिनको सिमाना होइन, अब दक्षिणतर्फ बढेर हाम्रो सिमाना यो भनेर चिनिया फौज ढ्याक्क अडेपछि भारतीय फौज बहादुरीकै साथ पछाडि हट्दा दायाँ बायाँ हेर्दाखेरि कालापानीको भूभाग यस्तो संवेदनशील देखियो, लिपुलेक नाका यस्तो संवेदनशील देखियो, ग्राप्पल आएर भारतीय फौजले अतिक्रमण गरेर बस्यो 65 अहिलेसम्म बसिराखेका छ। हेर्नु, योभन्दा अगाडि भारतले हाम्रो फलो ठाउँमा सीमा मिच्यो, यसो गर्यो उसो गर्यो गरेर गनगन गर्दै एकदमै कमजोर कूटनीतिक भाषा चिनसँग नेपालले गर्थ्यो। कतिपय नेताहरू यो गर्न रुचाउँथे, तर अब त्यो रहेन। चिन पनि नेपालको सिमानामा आँखा गाडेको छ। र योभन्दा अगाडि जस्तो अब 1999 नेपालका लागि चिनिया राजदूतले यो अहिले जुन विवाद आएको छ, यो विवाद हुनु हुँदैन भन्ने ढङ्गको, अथवा यो नेपालकै भूभाग हो भन्ने खालको अभिव्यक्ति पनि दिएका थिए। एकाएक भारत र चिन एक आपसमा मिलेर नेपालको सिमानामा उपस्थित हुनुको पछाडिको कारण केही छ? मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपालको कूटनीतिक शिथिलताका कारणले यस्तो भयो है। किनभनेदेखि तपाईँले अब नेपाली स्थित भारत चाहिँ चिनिया राजदूतको कुरा गर्नुभयो, मिस्टर वाङ, उनले के भनेका थिए भनेदेखि सन् 1961-62 नेपाल र चिनको सीमाङ्कन गरेका समयमा कालापानी नेपालकै हो, यद्यपि त्यस बेलामा पुराना नक्सा दस्तावेजको व्यवस्था गरिएको हुनाले नेपालको सिमाना पश्चिमको लिम्पियाधुरासम्म पुग्न सकेन, उनले अङ्कित गरेका छन्। तर अहिले आएर यो कुरो पनि चिनले बिर्सिदियो, भारतले त यसै बिर्स्यो बिर्स्यो। तर हेर्नुहोस् अब नजानेर नबुझेर बिर्सेको होइन, भारतले पनि भनौँ, अब भारतका प्रधानमन्त्री नरेन्द्र मोदी भदौमा नेपाल आउँदाखेरि उनले र हाम्रा प्रधानमन्त्री सुशील कोइरालाले संयुक्त विज्ञप्ति जारी गरेका छन्। त्यो विज्ञप्तिमा के भनेको छ भनेदेखि कालापानी सुस्ताको सम्बन्धमा दुवै देशका परराष्ट्र सचिवहरूले तल्लो तहबाट प्राविधिक जानकारी लिएर यसमा कार्य गर्ने भनेर भनेको हुनाले नरेन्द्र मोदीलाई थाहा छ यो विवादित क्षेत्र, नेपाललाई थाहा छ हाम्रो अतिक्रमित क्षेत्र। अब यति हुँदाहुँदै किन भारतका प्रधानमन्त्रीले यस्तो लिपुलेको कुरा गरे? अब जाउँ चिन, चिनको बारेमा तपाईँले चाहिँ भनिहाल्नुभयो है। अब चिनका विदेश मन्त्रालयका प्रवक्ताले सन् 1999 मिसेस झाङकी युगले भनेका छन् के भनेदेखि कालापानी सम्बन्धमा नेपाल र भारतको बिचमा विवाद छ भन्ने कुरो चिनलाई राम्ररी थाहा छ। यो विवाद भारत र नेपालको द्विपक्षीय सहकार्यबाट समाधान हुनेछ भनेर हामी विश्वासमा छौँ भनेर भनेको छ है। यति भन्दा भन्दै पनि अहिले किन गरे त दुईवटा देशले भन्दाखेरि नेपाललाई नजरअन्दाज गरेर नेपालको कूटनीतिक शिथिलताका कारणले गर्दाखेरि यस्तो भएको हो। र अब यहाँ म जोड्न चाहन्छु, त्यो सम्झौता अहिले त जेठ 1 गतेको दिन बेजिङमा भयो नि, त्यो बेलामा हाम्रा बेजिङमा बसेका राजदूतावास, दिल्लीमा बसेका राजदूतावासले चाहिँ अब मोदी बेजिङमा गएर लिपुलेकको सम्बन्धमा हस्ताक्षर गर्दैछ है व्यापार वाणिज्य बढाउनुको निमित्त भनेर हामीले हाम्रो नेपाल सरकारले गन्धसम्म पनि चाउल पाउन सकेन। त्यसैले मैले नेपालको कूटनीतिक शिथिलता भनेको कूटनीतिमा चाहिँ हेर्नुहोस् अब डिप्लोमेटिक इन्टेलिजेन्सिया भन्ने हुन्छ। हेर्नुहोस् अब सर्वसाधारणले चाल पाएको भन्दा एकाध दिन अगाडि नै त्यो डिप्लोमेटिक इन्टेलिजेन्सियाले चाल पाइसकेको हुनुपर्छ। किनभने म किन जोड्दैछु भने कुनै एउटा घटनाको कुरो पहिले पत्रकारले चाल पायो भने पत्रकारले चाल पाएपछि मात्रै त्यो पत्रकारिता मार्फत जनमानसले चाल पाउँछ। डिप्लोमेटिक इन्टेलिजेन्सियाले त
एक जेठमा जब दुई देशको बिचमा सन्धि सम्झौता हुनुभन्दा अगाडि त गन्धको साल पाउनु पर्ने हो नि, साल पाइएको भए उहाँहरूलाई अनुरोध गरेर छिमेकी मुलुकका प्रधानमन्त्री अर्को छिमेकी देशमा जाँदैछन्, नेपालका बारे के कुरा गर्लान् के भन्लान्, कम्तीमा त्यो चासो त नेपाली राख्नु पर्छ राख्नुपर्ने र सुनसुनेले डिप्लोमेटिक इन्टेलिजेन्सिया भनेको कुटनीतिक सुनसुनेले चाल पाएर चाल पाएपछि त्यो बेलामा हाम्रा प्रधानमन्त्रीलाई जानकारी गराएको भए हाम्रा प्रधानमन्त्रीले नरेन्द्र मोदीलाई डाइरेक्ट फोन गर्ने थिए नि। तर हाम्रो कुटनीतिक चिन्ता गर्दाखेरि नेपालले चालै पाएनौँ, सही भइसकेपछि मात्रै एएफपी र रिउटरले भनेपछि मात्रै चाल पाइयो। ब्रिटिस सर्भे अफ इन्डियाले 1827 1856 बनाएको नक्साकै आधारमा नेपाल र भारतको सीमा अडिएको हो नि त, होइन? अहिलेसम्म त्यसैलाई मान्यता हो, नयाँ सीमा अहिले बिचमा भएर आधिकारिक रूपमा प्रमाणित भएको त होइन। यसमा चाहिँ सिमाना भनेको सन्धि गरे ताकाको डकुमेन्ट अनि त्यसपछि नक्सा र कागजातमा आधारित हुनुपर्छ। सुगौली सन्धिले अब कालीको मुहान लिम्पियाधुराबाट निस्केको छ भनेपछि त स्वतः चाहिँ सर्वत्र कुरा हो। पछि बनाएका नक्सा कसले के बनाए, नक्सालाई डिस्टोर गरेर नक्सालाई चाहिँ तलमाथि पारेर बनाएकालाई त अब मान्यता दिनु त आवश्यकता छैन नि। कालापानीको लडाई छिमेकी मुलुक भारतसँग थियो, अब लिपुलेकको लडाई दुई देश दुई छिमेकी देशसँग हुँदैछ, विवाद हुँदैछ। हामी लडाइँ त के गर्न सक्छौँ र होइन, तर विवाद मेरो भूमि गुमेयो भनेर तपाईँ हामी नागरिक चिच्याउँछौँ, सरकार मस्त निन्द्रामा हुन्छ, फेरि पनि देश गुमेको त नागरिकलाई चिन्ता बुझ्दैन। लिपुलेक फिर्ता ल्याउनका लागि, लिपुलेकको सम्झौता हटाउनका लागि नेपालले गर्नुपर्ने के हो? यो तपाईँ जस्तै संसारकर्मीहरूले लिपुलेकको बारेमा तथ्यता प्रकाश पारे, तथ्यता है, हामीले पनि बोल्दै गयौँ लेख्दै गयौँ, नागरिक समाजले पनि चिच्याउँदै गएको हुनाले गर्दाखेरि अहिले भारत र चिनको कान खुलेको छ, लिपुलेक बारेमा आँखा खुलेको छ। यस सम्बन्धमा मैले एउटा उपमा जोड्न चाहन्छु। चिनिया वाणिज्य उपमन्त्री मिस्टर छाङ भर्खरै नेपालको भ्रमण गरेर जानुभएको छ, उहाँले हाम्रो प्रधानमन्त्री सुशील कोइरालालाई अस्ति साउन 8 गते भेट गर्दा गरिसकेपछि संसारकर्मीलाई उनले के भने हेर्नुहोस् अब, विवादित लिपुलेक सम्झौता चीन भारत र नेपाल बिचको त्रिपक्षीय छलफलबाट हल गर्न नेपाल चीन तत्पर छ, चीन तयार छ भनेर भनेको यो शब्द है। हेर्नुहोस् विवादित लिपुलेक सम्झौता, हेर्नुहोस् दुई देशको बिचको सम्झौता विवादित भन्ने कुरा चीनले पनि भनिसक्यो अहिले। अब पर आयो भारतले के भनेको छ, नेपालको पोजिसन हामी के गर्दैछौँ? भारतले त एक किसिमको आफ्नो व्यक्तिबाट जस्तो एसटी मुनिको अभिव्यक्तिबाटै पनि आधिकारिक बोली बोलेको हुनसक्छ नि त होइन। मलाई मलाई के भन्न मन लाग्यो भन्नुहोस् अब, चिनले चिनका उपमन्त्रीले त्यसै यो स्टेटमेन्ट गरेको होइन होला, चिन र भारतको बिचमा चाहिँ लिपुलेकको जुन उनीहरूको सम्झौता छ त्यो विवादित भयो भनेर आपसमा केही न केही संवाद भइसकेको हुनुपर्छ। चिनिया उप प्रधानमन्त्रीको अभिव्यक्तिलाई नेपालले सदुपयोग गर्नु पर्यो। अब चाहिँ नेपालले सबुत प्रमाण सबै राखेर चाहिँ चिन समक्ष पनि प्रस्तुत हुनु पर्यो, भारतसँग पनि प्रस्तुत हुनु पर्यो। हेर्नु चिनले के पनि भनेको छ भने हेर्नुहोस् अब, लिपुलेकको सम्बन्धमा नेपालले ऐतिहासिक प्रमाणहरू उपलब्ध गराउँछ भने भारतसँग गरिएको सम्झौतामा सुधार गर्न सकिनेछ भनेर चिनले आभास दिएको छ। हेर्नुहोस् है भने अब त बल त हाम्रो कोर्टमा आयो नि, मानौँ सुधार गरियो सम्झौता, सुधारिएको सम्झौतामा नेपालको पनि सहभागिता भयो भने पनि लिपुलेक नेपाल भारत अथवा नेपाल चिनको सीमा त होइन, लिपुलेक भन्ने भन्ज्याङ चाहिँ नेपाली भूमि हो, नेपाली जमिन हो, र त्यो जमिनमा त्रिदेशीय सम्झौता भयो कुनै एउटा लक्ष्य प्राप्तिका लागि भन्ने हो नि होइन। हो अब भनौँ न अब संशोधन सुधार, नेपालले नीति बनाउनु पर्यो कि अब चिनका उपमन्त्रीले भनेअनुसार चिन तत्पर छ भने नेपालको बोली के हो, नेपालको भनाइ के हो, यसमा दुइटै भनाइ हुनसक्छ।
यहाँ त नेपाल सरकारले भन्नु पर्यो कि दुईटा प्रधानमन्त्रीले बेजिङमा गरेको सम्झौताको लिपुलेख भन्ने शब्द चाहिँ कृपया सम्झौताबाट हटाइदिनुहोस्, संशोधन गर्नुहोस्। त्यहाँ तिनवटा नाका छन्, नाथुला नाका, सिपकिला नाका र बिचको लिपुलेख। लिपुलेखलाई हटाइदिनुहोस्, बाँकी दुईवटा तपाईँहरू चाहिँ या चाहिँ त्यसबाट चाहिँ यारबार गर्नुहोस् भनेर भन्न सक्नु पर्यो। यो यहाँ त अब दोस्रो वैकल्पिक व्यवस्था देखियो भनेदेखि, यदि यसरी हटाउनुहुन्न भनेदेखि, लिपुलेख भन्ने शब्द हटाउनुहुन्न सम्झौता भने, नेपाललाई पनि त्यसमा संलग्न गराउनुहोस्। अब अहिले पनि चिनियाहरूले भनिरहेका छन्, अब चिनको विदेश मन्त्री वाङ आउनु हुँदाखेरि यहाँ नेपालमा अब भूकम्पपछिको दात्री निकायको सम्मेलनमा आउँदाखेरि पनि वाङले भनेका छन् कि अब त्रिपक्षीय सहकार्य, आर्थिक सहकार्य गर्नु पर्यो भनेर उहाँले एउटा सङ्केत दिनुभएको थियो। भारतले चाहिँ कतिको सकारात्मक बन्दैन, नेपालमा भर पर्छ, नेपालको भूमिकामा भर पर्छ। नेपालले राम्रोसँग प्रस्तुत पुराना नक्सा दस्तावेजलाई आधार लिएर दुवै पक्ष, भारत र नेपालको पक्ष, पुराना दस्तावेजलाई लिएर प्रशस्त गृह कार्य गरेर प्रस्तुत भयो भने भारतले पनि मान्छ। किनभने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि बराबर भनिराखेका छन्, नेपाल भारतको एकदम घनिष्ठ छिमेकी मुलुक हो, त्यस कारणले नेपालले के चाहन्छ। फेरि पनि शब्द चित्रमा नेपालको पश्चिम सिमाना, विशेष गरी लिम्पियाधुरा जहाँबाट महाकालीको उद्गम हुन्छ, त्यहाँको चाहिँ हाम्रो सिमाना कस्तो छ, लिम्पियाधुराको डाँडो, लिपुले